गुणार्णवम् यतीन्द्रपूर्णं वन्दे रम्यजामातरं मुनिम् रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्ता प्रसत्तादीन् रामानुजमुनिं भजे लक्ष्मीनाथसमारम्भां नाथयामुनिमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदां भुजयुग्मरुक्म व्यामोहतश्चदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकचिन्तोः रामानुजस्य चरणं शरणं प्रपद्ये मातापिता युवतेस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम् अद्यस्य नः कुलवतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदाह्य भट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् अस्मद्देशिकमस्मदीयपरमाचार्य शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापुरुषो मुनिं व्यामनं रामं पद्मविलोचनं मुनिवरं नाथं शतद्वेषिणं शेनेचं श्रीयविन्दिराचारं नारायणं संशये मौद्गल्यार्यकुलारविन्दतरणिं श्रीदेव नारायणात् स्वाचार्य सुगृहीतसूत्रवसनं त्रयीदण्ड्यकं भास्वरम् वेदान्तार्णवचक्रपाणि चारणाध्यानैकसञ्जीवनम् श्रीकृष्णार्यतिं भजे गुरुवरं सौशील्यभूषान्वितं श्रीरङ्गसिंहगृदेशकपादसेवा प्राप्ताखिल द्रविडवेदरहस्यजातं श्रीगौतमानेजमान् सिद्धभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये अधिपतिपदभृङ्गं कौशिकाब्धिशतन्द्रं तटरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि वेदान्ततत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजं भजे काश्यपाने सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरस्याजुषम् नमो वेदान्त्यवेद्याय जगन्मङ्गलहेतवे सेवाकृतासारपूरितं भुवनत्रयं श्रीमते रामानुजाय श्रीपतिः परमकारुणिक भक्तवांछा कल्पतरु स्वाभाविकानवधिकातिशय ज्ञानबलेश्वरेका महान सागरी बक्षिका श्री गोदारंगनाथ भगवान का दिव्य पादारविन्दमा साष्टांग प्रणति गर्दै समस्त आलवारहरू समस्त आचार्यहरू पूर्वाचार्यहरू जगद्गुरु श्री भाष्यकार रामानुज स्वामीजी स्वाचार्य चरणारविन्दको अनुसन्धान गर्ने साष्टांग प्रणति गर्दै भगवानको श्रीपति भगवानको दिव्य सन्निधिमा हामी प्रपन्नामृतको अनुसन्धान गर्दैछौँ। रामानुज स्वामीको विशिष्ट चरित्रलाई रामानुज स्वामीलाई उपनिषदहरू अध्ययन गराउने यादव प्रकाशले प्रमाण खोज्नुभयो। शरणागत हुने प्रमाण के छ, शङ्ख चक्रको प्रमाण के छ, ऊर्ध्व पुण्ड लगाउने प्रमाण के छ। यसको उत्तर कुरेश स्वामीजीले राम्रो प्रकारले गुरुदेव यो प्रमाण छ, हजुरलाई वेदको प्रमाण दिए, ऋग्वेदको प्रमाण दिए, यजुर्वेदको प्रमाण दिए, सामवेदको दिए, स्मृतिहरूको प्रमाण दिए, पराशर स्मृतिको, उपनिषदहरूको प्रमाण पनि हजुरलाई भेटेका आए। त्यसैकारण भगवान सगुण भइबक्छन्, निर्गुण परमात्मा होइन। त्यसरी जनी लगाइन्छ त्यस्तै प्रकारले ऊर्ध्वपुण्ड र शङ्खचक्र धारण गर्नै पर्छ ब्राह्मणले। विशेषतः ब्राह्मण भन्नु, ब्राह्मणले त लगाउनै पर्छ ऊर्ध्वपुण्ड, त्रिपुण्ड लगाउने होइन। ब्राह्मणो स्योर्ध्वपुण्ड्रम स्यात्, ब्राह्मणले ऊर्ध्वपुण्ड यस्तै तिलक लगाउनु पर्ने। क्षत्रिय स्यार्धपुण्ड्रकम, क्षत्रियको चाहिँ आधा चन्द्रमाको जस्तो आकारले युक्त भएको तिलक लगाउनु पर्छ। वैश्यस्य वर्तुलाकारम अरे, वैश्यको चाहिँ गोलो टीका अरे, टक्क लाउँछ, वैश्यहरूको टीका हो। जुन टीका भनिन्छ नि त्यो टीका चाहिँ गोलो हुनुपर्छ। अनि शूद्र शैव त्रिपुण्ड रकम,
ल शूद्रले मात्रै लाउनुपर्छ तेस्रो तिलक त। ब्राह्मणले तेस्रो तिलक लगायो भने त देख्दा पनि स्नान गर्नुपर्छ भन्छ। हो के हो भने यहाँ हाम्रो नेपालमा पनि धेरै छन्। लगाउनु पर्ने चाहिँ केवल मृत्तिका धारण मात्रै अरे, माटो केही बनाउनु पर्ने अरे, अरू चिज लाउनु हुँदैन। खरानी ब्राह्मणले लाउने होइन। प्रमाण दिनु हो ब्राह्मण स्वाईका परम शिष्य कुरेश्वामीले। बिना यज्ञोपवीतेन बिना चक्रस्य धारणात् पूजन बिना द्वयेन वै विप्र चाण्डालत्वम् अवाप्नुयात्। चाण्डाल भइन्छ अरे द्वय मात्र पाइएन भने। गुरुदेव यज्ञोपवीत ब्राह्मण हुँदैन, चक्र नलगाइकन वैष्णव हुँदैन, दैवन्त्र नलगाइकन जो त चाण्डालै हुन्छ त ब्राह्मण भएर पनि। त्यसै कारणले हेर्नुहोस्, दक्षिणे तु भुजे विप्र विप्रियात् वै सुदर्शन। दाहिने उसमा चक्र नै लाउनुपर्छ। सभ्ये तु शङ्खम विप्रियात् यदि ब्रह्मविदो विदु। महात्माहरूले यस्तो भनिबक्सेको छ, प्रमाण दिइबक्सेको छ। तपाईँलाई अब कस्तो प्रमाण चाहिए? महोपनिषदमा भन्नुहुन्छ, धृतोष्ट्रपुण्ड्र परिवेशितारं नारायणं साङ्ख्य योग अभिगम्यम। पछाडि पर्दा हल्लिन्छ, पातलो बोलेर सोझै राम्ररी जाएन। हिजो अस्तिको भन्दा त अलिक राम्रो भएको छ। जो चाहिँ उष्ट्रपुण्ड लगाउने, भरवाद श्रीमन्नारायण भगवानकै उपासना गर्ने, संसार रूपी सागरबाट त्यो चेतन पार हुन्छ। वो उपनिषदको प्रमाण हो। गुरुदेव कुरेश्वामीले भनिबक्सिन्छ। पुराणमा पनि छ, अग्नि पुराणमा, आग्नेय पुराणमा त्रिपुण्ड धारणम विप्रो दिलयापि न कारयेत। त्रिपुण्ड त खेल खेलमा पनि नलागाउनु, जिस्केर पनि नलागाउनु। खेल भनेको जिस्केर पनि, लीलयापि भनेको खेल खेलमा पनि नलागाउनु। कति निषेध गरेको छ। धारेत विधिना सम्यक ऊर्ध्वपुण्ड्रम प्रयत्नतः, प्रयत्नपूर्वक ऊर्ध्वपुण्ड नै लाउनु। अग्नि पुराणमा यस्तो प्रमाण आउँछ। गुरुदेव भन्दै ब्राह्मणेन कर्तव्यम तिर्यक पुण्ड्रस्य धारणम सैव सूत्र मन्तव्य तिर्यक पुण्ड्रस्य धारणार्थ। ब्रह्मरात्रमा ब्रह्माण्ड पुराणमा लेखिएको छ, ब्राह्मणले ऊर्ध्वपुण्ड नलगाउनु, शूद्र लाउने हो। त्यो लगाएछ भने त्यो शूद्रवत मन्तव्य अरे, शूद्रवत त्यसलाई मान्नु, आदर गर्नु, शूद्र समान मान्नु। कस्तो प्रमाण दिनुभयो। यी प्रमाणहरू सबै वैष्णवले कण्ठ पार्नु पर्ने क्या, यी त कण्ठ पार्नु पर्ने। पहिले मृत्तिकालाई लिनु, जललाई प्रणवले ओमकारले त्यसलाई शुद्धि गर्नु, ओमकारले घोट्नु अरे, ओमकारले नै घोट्नु, अथवा अष्टाक्षरले झोक्नु। मन्त्र त छ नि, अरू मन्त्र पनि छन्। विष्णुर्गम्भीर ज्ञानी प्रभोजम यः पार्थिवानी भीम वीरजा पुंसिजो अस्कभा। अझै वेदको मन्त्र छ। उद्रितासि वराहेण कृष्णेन सतबाहुना मृत्तिके हनमे पापम यन्मया दुष्कृतम कृतम। यी प्रमाण छन्। मृत्तिकालाई घोट्ने मन्त्र यहाँ मूल मन्त्रले भन्दै हुन्छ ब्रह्मरात्रमा। दलाटे धारित नित्य मम सायुज्य म प्रियात। भगवानले भनिबक्सिन्छ, ब्रह्माजी ओमकारले मलाई सम्झिँदै तिलक घोट्नु, अनि ओमकारै लेख्नु, अनि केशवादी नाम लिएर चोरी अम्लोले नै तिलक लगाउनु। तर्जनी मोक्षदायी गरे। आमाले पनि पहिले सानो बनाएर सानो बिन्दु जस्तो लगाउनु अरे चोरी अम्लोले नै, अनि बल्ल सिन्काले मिलाउनु। चाँदीको सिन्काले, बाँसको सिन्काले चाहिँ नलाउनु भन्छ शास्त्रले। बाँसको सिन्का लाउँछ नि, बाँसको सिन्का लाउनु। धुपोको काँटी लाउनु हुन्छ भन्छन्, भगवानलाई चाहिँ हुन्छ अरे, चाँदीले लाउनु पर्छ नि, होइन? आफूले चाहिँ चाँदी लाउने, भगवानलाई चाहिँ बाँसको त धुपोको सिन्काले लाउँछन् क्या। प्राय कहीँ मन्दिरहरूमा अति निषेध हुन्छ, गर्नै हुँदैन। भगवानलाई त बाँसको सिन्काले भगवानलाई स्पर्श गर्नै हुँदैन। धुप चाहिँ नचलाउने, अनि त्यो धुपको सिन्काले चाहिँ भगवानले तिलक लगाउने। तुलसीको काष्ठले लगायो, सुनको हात पनि बनाओ, नभए चाँदीको, त्यो पनि छैन भने तामाको, त्यो पनि छैन भने तुलसीको, त्यो पनि छैन भने अमृत छ, भगवान भाँचिएको छैन त अमृत। ठुलो भएर के गर्छ त? ड्याम ड्याम्ची लाउनु, कत्रो लाउनुहुन्छ रङ्गवलियामा, होइन?
रङ्गवली आमा कत्रो लाउनु छ उसले ड्याममा के को डर वैष्णव भएपछि त्यही पनि बस्नु छ यहाँ मैले भने नि वशिष्ठले भन्दै हुनुहुन्छ तर्जनी मोक्षदायिका गुरुदेव तर्जनीले लाउनुपर्छ तिलक नासिकादेखि लाउनु त नासिका मूलमारभ्य केशान्तम प्रकल्पयेत् हैन नासिकाको मूल भनेको यो भाग नासिकाको मूल हो यो होइन यो चाहिँ हो यहाँदेखि सुरु गर्नु त्यो लगाउनलाई यहाँ चाहिँ के बनाउनु त भन्दा यहाँ चाहिँ आसन बनाउनु रे गौडजीले भगवानको पादरविन्दलाई उचारेको जस्तो भावना गर्नु आमाहरू लाउनु सानो पनि त्यो भावना गर्नु रे आसन दिएको भगवानलाई अनि केशान्तम प्रकल्पयेत् केशसम्म लाउनु कसरी छुटो लाउँछ नि त छुटो यत्रो धेरै लामो लाउनु हुँदैन भनेर भरि लाउनुपर्छ जहाँ केश उम्रिन्छ नि केश नउम्रेको मान्छे झन् लामो लाउनु पर्ने परैसम्म तालु खुइलेर यहाँसम्म लाउनुपर्छ आकेशान्त भन्छ नि केशसम्म लगा भन्दै हुनुहुन्छ वशिष्ठजीले नासिका मूलमारभ्य केशान्तम प्रकल्पयेत् अनि छेउछेउमा कति चौडाइ राख्नु त भन्दा अङ्गुलम पार्श्वम एकम तु ऊर्ध पुण्ड्रस्य लक्षणम बिचमा अङ्गुल बराबर एक अङ्गुल बराबर हुनुपर्छ धेरै भ्यात्त पनि लाउनु हुँदैन कसै कसैलाई ठुलो यत्रो लाउँछ नि त्यस्तो पनि प्रमाण होइन त्यो प्रमाण एक अङ्गुल चौडाइ चाहिँ हुनुपर्छ तिलक यत्रो लाउन सानो होइन डम्मा लाउने बाबाले ठुलो लगाइदिएछ तिलकको कुरा गर्दै हुनुहुन्छ यहाँ कुरे स्वामीजी यस्तो तिलक लाउनुपर्छ ऊर्धपुण्ड्रम वृदाधार्यम ऊर्धपुण्ड चाहिँ माटैले लगाउनुपर्छ सनत कुमारले भन्नुहुन्छ गुरुदेव प्रमाण कति चाहियो हजुरलाई तिलक चाहिँ छोड्नु हुँदैन कुनै पनि अवस्थामा तद अलङ्कारार्थाय हरिद्राम धार्य संयम भगवानलाई अलङ्कार गर्नको लागि तिलकलाई अलङ्कार गर्नको लागि लगाउनु पर्ने तिलकै रहेछ अनि अलङ्कार गर्नको लागि चाहिँ हरिद्रा लगाउनु बेसार लगाउनु यो बेसार त हो कागती निचोर्दाखेरि रातो हुन्छ सुहाग राख्दाखेरि झन् रातो हुन्छ फिटकिर राख्दाखेरि त्यो रातो रङ जाँदैन त्यस कारण हेर्नुहोस् ऊर्धपुण्ड्रस्य मध्ये जो अन्य द्रव्यम नधारेत ऊर्धपुण्डको बिचमा अरू कुनै प्रकारको द्रव्यहरू नलगाउनु किन हरिद्राम धारे चूडम सर्वपापी प्रमुच हरिद्रा चाहिँ लगाउनु हरिद्राकै हुनुपर्छ रातो अरू चिज लाउनु भएन अबिर लाउनु भएन अच्छिद्र पनि लाउनु हुँदैन छिद्र भएकै लाउनुपर्छ अच्छिद्रम ऊर्धपुण्ड्रम त्यो एक उर्वन् त्यो अछिद्र हुन्छ नि एउटै सिधै तान्छ नि त्यस्तो पनि नलाउनु रे तेषां ललाटे छ तम श्वानपादो न संशयः हो कस्तो श्वानपाद भन्दै हुनुहुन्छ श्वानपाद भनेको के हो कुकुरको पाइला भन्ने नहुने होइन एउटै छिद्र नभएको एउटै लाउँछ नि कसै कसै त्यस्तो होला अब सुन्नुहोस् पद्म पुराणमा शिवजीले हजुर शिवजीको उपासक हो नि त अद्वैत शिवात् परतरम नास्ति भन्ने तपाईँको सिद्धान्त हो गुरुदेव सुन्नुहोस् यादव प्रकाशलाई कुरे स्वामीजीले उत्तर दिँदै हो यो वक्तव्य ए कण्ठलग्न तुलसी नलिनाक्षमाला ए बाहुमूल परिचिह्नित शङ्ख चक्राः ए बाललाट फलके लसधूर्धपुण्ड्राः ए वैष्णवाः भुवनम आसु पवित्रयन्ति शिवजीले भन्नुहुन्छ पार्वती तिमी वैष्णवी भयौ म तिमीलाई वैष्णवको महत्त्व सुनाउँछु जसको कण्ठमा तुलसीको माला छ ए खोइ आज तुलसीको माला बिर्सियोस् हे धाम नै याद आएछ तुलसीको माला नलिना तुलसी र नलिना नलिना भनेको कमल कमलको अक्ष भनेको दानाको माला कमलाक्ष माला र तुलसीको माला जसको कण्ठमा छ ए बाहुमूल परिचिह्नित शङ्ख चक्र जसको बाहुमूलमा शङ्ख चक्र छन् अथवा ए ललाट फलके लसदूर्धपुण्ड्र ललाट रूपी फलेकमा ऊर्धपुण्ड्र छ यो फलेक अरे क्या फलक भनिन्छ फलक ललाट फलकमा ऊर्धपुण्ड्र छ त्यही वैष्णव हो तिनीहरूलाई वैष्णव भन्नु ती वैष्णवहरूले आसु भनेको छिटै नै भुवनम भनेको पृथ्वीलाई पवित्रयन्ति पवित्र बनाइदिनु
अब के सुन्न चाहनुहुन्छ? पाँच रात्र आगममा सुन्नुहोस्। कासाय वस्त्र युग्मं च वेणु यष्टिं च धारेत् कौपीनं कडिसूत्रं च छत्रं ताम्रकमण्डलं चित्रोर्ध पुण्ड्रम एकं वा तथा द्वादशमेव वा तुलसी नलिनानाक्षं मालिका धानं तथा। हो यस्ता वैष्णव हुन्छन्। सन्यासी हुनुहुन्छ भने तीनवटा वेणु यष्टि त्रियष्टि, त्रियष्टि भनेको तीनवटा लौरो त्रिदण्ड। उनी एकदण्डी थिए नि, त्यस कारणले भन्दै बक्सिन्छ कुनै स्वामी। काषाय वस्त्र लगाउनु, युगल वस्त्र, एक वस्त्र मात्रले हुँदैन वस्त्रलाई वैष्णवले। अनि त्रिदण्ड लिनु, हजुरले एक दण्ड मात्रै लिइबक्सेको छ। कौपिन कडिसूत्र छत्र ताम्र कमण्डल, ताम्रको कमण्डलु छिद्रले उच्च ऊर्जा पुण्ड्र एकम अथवा द्वादशम, एउटा लगाउनु अथवा 12वटा तिलक लगाइबक्सोस्। गुरुदेव यस्ता प्रमाण छन् पाँच रात्र आगममा। यस्तो एकदण्डम आलम्ब्य धर्मम ब्राह्मण परिचरेत्। ब्रह्म धर्मलाई, ब्रह्म कर्मलाई एकदण्डी भएर जसले एकदण्डको अवलम्बन गरेर ब्रह्म कर्मलाई जसले त्याग्दछ भने विकर्मस्थो भवित विप्र। त्यो ब्राह्मण विकर्म भयो, त्यो कर्महीन भयो। कहाँ जान्छ त तिनीहरू? सयाति नरकम ध्रुवम। प्रमाण दिइबक्सो पाँच रात्र आगम। अब के सुन्न चाहिबक्सन्छ? वेदहरूले, उपनिषदले, धर्मशास्त्रले, पुराणहरूले पनि परमात्मालाई सगुण प्रतिपादन गरेको छ। यस सर्वज्ञ सर्वविद यस्य ज्ञान पयम तपः परास्य शक्ति विविधैव श्रूयते स्वाभाविकी ज्ञान बलक्रिया च। कतियो कति प्रमाण दिन्छ विष्णु पुराणका सबैहरू। भगवानमा असंख्य गुण पनि छन्, निर्गुण विभक्सन। सर्वज्ञ सर्वविद, सम्पूर्ण जानी बक्सन छ परमात्माले। भगवानले नजानेका कुराहरू केही छैनन्। भगवान सबैका नियन्ता, सर्वेश्वर, सर्वज्ञानी, सर्वशेषी, पतिम विश्वस्यात्मेश्वरगम, सबैका पति हो बक्सिन्छ परमात्मा। पतिम पतीनां परमं परस्मात् विदाम देव भवने समिद्यम, यस्तो हो बक्सिन्छ मेरा परमात्मा। सारा भगवानका, सारा देवताका पनि पति हो बक्सिन्छ। 8 प्रकारका गुण छन् परमात्मामा। अपहत पापमा, विज्वर, विमृत्यु, विशोकः, विजिगित्सः, अविजिगित्सा, अपिपासः, सत्यकामः, सत्य संकल्प। 8 प्रकारका गुण छन् भगवान। पाप स्पर्श नगर्ने, अपहत पापमा। विज्वर, भगवान बुढो भइबक्छन्, आत्मा पनि त्यस्तै अरे। विमृत्यु, मृत्यु हुँदैन। विशोक, शोक पर्दैन। अभिजिगित्सः, खानु पर्दैन। अपिपास, पिउनु पर्दैन। सत्यकाम, सत्य संकल्प। यस्ता भगवानको प्रमाण दिनुभयो। नारायण परम ब्रह्म तत्व नारायण पर। गुरुदेव अब कति प्रमाण चाहिन्छ? वेदले, उपनिषदले भन्नुहुन्छ परब्रह्म परमात्मा श्रीमन्नारायण नै बक्सिन्छ। तत्व परम तत्व भगवान श्रीमन्नारायण नै बक्सिन्छ। श्रीपति भनिन्छ नि, श्रीपति भगवान श्रीमन्नारायण नै बक्सिन्छ। जुन कुरालाई उपनिषदले व्याख्या गर्छ। अरू रजोगुण र तमोगुणी देवताहरू हुन्, नारायण भगवान नै भगवान हो बक्सिन्छ। भगवानमा रहेका गुणहरू भगवत्व गुण हुन्छ नि। भगवत्व गुण केवल भगवान श्रीमन्नारायणमै छ। त्यस कारणले भगवान नारायणको उपासना गर्ने व्यक्तिहरू मोक्ष हुन्छन्। ओम नमो नारायणायेति भनिन्छ नि, नमो नारायणाय अष्टाक्षर महामन्त्रको जप गर्नेवाला नै मोक्ष प्रदान गर्नुहुन्छ। ब्रह्मलोकम गमिष्यति तैदम पुण्डरीकम इत्यादि भनिन्छ। ब्रह्मलोक भनेको भगवानको त्यो लोक। ब्रह्मलोकम वैकुण्ठम गमिष्यति, वैकुण्ठ भुवनलोकम गमिष्यति, साम्वेदम त्यही छ। मन्त्र गर्दाखेरि ओम इत्यग्रे व्याहरेत भन्नुहुन्छ ऋग्वेदले। सबभन्दा पहिले ओम भनेर पढ इत्यादि। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदको प्रमाण दिनुहुन्छ। महाभारतमा हेर्नुहोस्, हरि परायणम परम, हरि परायणम परम। व्यासले लेखिबक्सिन्छ हरि भगवानलाई नै उपासना गर्नुहोस्, हरि भगवानकै ध्यान गर्नुहोस्। परमात्मा स्वयं भगवान नै बक्सिन्छ। पुनः बदाम्यहम, पुनः पुनः बदाम्यहम हरि परायणम परम। हरि की उपासना गर्नु, हरि कैसे उपासना गर्नु?
यो केही गर्न मन छैन भने पनि हरि मन्दिरमा बस्छ, अथवा केही गर्न इच्छा छ भने पनि हरि मन्दिरमा बस्छ अरे। त्यसो भन्नुहुन्छ। मोक्ष धर्म पनि त्यही। जगतः कारणत्वञ्च सगुणत्व स्वभावतः त्रिपाद विभूत युक्तस्य ब्रह्मणो रूपमुच्यते। भगवानको रूप के छ त? भगवान जगत कारण भएको भगवान भइबक्सिन्छ। भगवानको शरीर हो आत्मा, भगवानको शरीर हो प्रकृति, त्यो विशिष्ट भगवान भइबक्सिन्छ। गुणी भइबक्सिन्छ, सगुणी भइबक्सिन्छ, गुणै नभएको होइन। सही माता पिता चैव कृष्णस्य जगतो गुरु, सारा जगत का गुरु भइबक्सिन्छ भगवान पुरुषोत्तम। गुरुदेव मैले यति जाने, अब हजुरलाई यो प्रमाण कस्तो लाग्यो भनेर हात जोडी बक्स्यो कुरे स्वामीजी नम्र भएर। एवं शत सहस्राणि प्रमाणानि महान्ति वै, महान महान प्रमाण। सत्तर्क सहितान एवं सर्वशास्त्र अविरोधता, सबै शास्त्रको विरोध नगरिकन श्रुति स्मृति पुराण इतिहास धर्मशास्त्र महाभारतका प्रमाणहरू आलवाराचार्यको प्रमाण छ त्यहाँ दिइबक्सेन। जबसम्म अष्टाक्षर प्राप्ति गरेको थिएन, जबसम्म अष्टाक्षर प्राप्ति गर्दैन जीवात्मा, तबसम्म त्यो जीवात्मा गर्भैमा छ भनेर हाम्रा कुरेश आलवारहरूले पनि भनिबक्सिन्छ। अष्टाक्षर प्राप्ति गरेपछि बल्ल म जन्मेँ भन्नुहुन्छ आलवाराचार्यहरू। हेर्नु त कस्तो रहेछ जन्म, त्यो जन्म छ। बाघ हुँदाको जन्म के? बाघ हुँदाको जन्म हो र? कहिले हात्ती भइयो, कहिले बाघ भइयो, कहिले बिरालो भइयो, कहिले जुसिल केरा भइयो, त्यो जन्म होइन। फलान दिनमा जन्मिया हो भनेर भन्नु होइन। जुन दिन शरणागति भइयो नि हो त्यो जन्म चाहिँ जन्म हो। परकालश्वरले भनिबक्सिन्छ कस्तो छ। त्यति बेलासम्म म त जन्मेकै रहेनछु, हे भगवान सौम्य नारायण भगवान जब दर्शन दिइबक्छ नि, अष्टाक्षर मन्त्र पनि दिइबक्छ, बल्ल आफूलाई म जन्म भयो भन्नुहुन्छ अरे। यो प्रमाण भएपछि त अनि खलखली पसिना आएछ बिचरा गुरुजीलाई। वास्तविक आनन्द भगवानमा छ गुरुदेव। तुरुन्तै शरणागति गर्नुपर्ने नि, शरणागति हुनु भएन त्यही पनि। हेर्नु कस्तो त्यो भित्र हुन नदिएको, जुर्क उठेर नबोलिकन जानुभएछ। सत्यम बाबु तिमीले दिएका प्रमाणहरू यथार्थ हो, ठिक हो, मलाई चित्त बुझ्यो। जानुभयो, सुत्नुभयो, अनि पुगेर आयो भन्नुभएछ माताले। जनन्या तब यच्चोक्तम तत्सत्यम यादवाधुना। आमाले पनि त्यही भन्नुभयो। रात्रि त भगवानले पनि स्वप्न दिनुभयो अरे, यादव प्रकाश तपाईँको मुक्ति त केवल राम मनुष्यको शरणागति मात्र हो। यतिराजम महात्मानम समाश्रय गुणाश्रयम, गुरुको आश्रय, गुणको खानी भइबक्सेका राममणि स्वामीजीको आश्रय ल्याऊ तिमीले, अनि मात्र तिम्रो मोक्ष हुन्छ। यादव प्रकाशलाई जो राममणि स्वामीको आचार्य भइबक्सिन्छ, गुरु भइबक्सिन्छ, पढाउने गुरु। त्यतिकैमा देवराज भगवानको दर्शन गर्नको लागि यादव प्रकाश भोलिपल्ट बिहानी स्नान सन्ध्या वन्दन पूजा पाठ गरेर मनमा अत्यन्त कुतूहल छ। माताले पनि भन्नुहुन्छ, हे भगवान, हे देवराज भगवान, हे वरदराज भगवान, मेरो छोरालाई वैष्णव बन्ने बुद्धि दिनुपर्छ। यस्तो पनि भन्नुहुन्छ। किन भन्दा यादव प्रकाशकी माताले राममणि स्वामीलाई देखिबक्सेको थियो। मेरो पुत्र यादवले शरणागति गरिदिए हुन्थ्यो भन्ने मनमा पर्यो रे माताको मनमा। त्यति बेलामा आकाशवाणी भयो। यी यादव प्रकाश राममणि स्वामीसँग नै शरणागति हुन्छन्। आकाश पनि बज्यो। त्यतिकै बेलामा देवराजस्य सेवार्थं शिष्यै सह समावृतं आगच्छन्तं लक्ष्मणार्यं तेजोराशिं अकल्मषं। यादवस्य समीचीनो लक्ष्मणार्य समाश्रयः।
बिचारा उनलाई लाग्यो मेरो छोरो वैष्णव भइदियो हुन्थ्यो। आमाले भनी गर बाबु तिमी त वैष्णव हुनुपर्छ भनेर भन्नुभयो। माता मलाई त भगवानले पनि स्वप्नमा भनिबक्सेको छ, मातृवाक्यम निशम्यार्थ यादव छिन्न क्षमताया। यादव प्रकाशको मनमा चाहिँ कुनै प्रकारको संशय रहने, उतापट्टि प्रमाण दिनुभएको छ पुरै स्वामीजीले। अब निश्चय भने निश्चय मात्र हजुरलाई पनि भगवानले भनिबक्छ भने मैले निश्चय गरेँ कान्छीबाट स्वामीजीलाई गएर निवेदन गरेर रामनी स्वामीसँग म शरणागति हुन्छु भनेर भन्नु। सगुण प्रतिपादक परमात्माको लागि मैले प्रमाणहरू पनि पाएँ। वेदमा उपनिषदमा यादवको शङ्का सबै समाधान भयो। उनकी माताले झन् सहज गरिदिनु भयो, निर्णय गरिदिनु भयो, तिमी शरणागति नभइकन तिम्रो प्रायश्चित्त छैन। यदुक्तम तेन कृपया मह्यम पुरुषे अकृत आत्मने काञ्चीपूर्ण तदा कर्ण यादव भोक्तम बचस्व। यादवाचार्य गएर काञ्चीबाट स्वामीले गएर निवेदन गर्नु, मलाई भगवानले श्रेष्ठ भनिबक्सेको छ, हजुर के भन्नुहुन्छ त भन्दा भगवानलाई सोध्दछु। भगवानलाई सोध्नु अरे भगवानले भनिबक्सिन्छ। तत्श्रुत्वा वरदः प्राह काञ्चीपूर्णम रहस्तदा। एकान्तमा भन्नु पर्यो भगवान काञ्चीबाट स्वामीजी सुन्नुहोस्, सुन्नु जबसम्म चेतन रामनी स्वामीको आश्रय लिँदैन तबसम्म मैले उनलाई स्वप्नमा पनि सङ्केत दिइसकेको छु यादवलाई, उनी शरणागति रामनी स्वामीसँग शरणागति हुनै पर्दछ। त्यति भएपछि त मनमा अत्यन्त ग्लानि भयो अरे, अरे रामनीलाई मैले कति नाश गर्न खोजेँ, जानु पर्यो भनेर तुरुन्तै गएर साष्टाङ्ग प्रणति गर्दै भक्त्या प्रदक्षिणम कृत्वा यादवो ह्यपतत् तदा। तिमीले आफ्नो पापको प्रायश्चित्त गर्नको लागि सारा दक्षिण भारत घुम्नुपर्छ, पुरा भारतवर्ष नभए रामनी स्वामीको परिक्रमा गर। यादव गएर परिक्रमा गर्छन्। यदि राजा दया सिन्धो दीनम माम अवलोकय, मपट्टि फर्किबक्सोस्, म उही पुरानो यादव हुँ, मत्कृतान अपराधान स्थान क्षमस्व। बहुधा किल मैले कति गरेँ हजुरलाई नष्ट गर्नको लागि, क्षमा दिइबक्सोस्। हेर्नु रामसँग कत्रो प्रभाव, आफूलाई पढाउने आचार्य नै यहाँ क्षमा याचना गर्दै हुनुहुन्छ। मार्न पनि तत्पर पर्नुभएको थियो गुरुजी, कति दयालु रामनी स्वामी। रामन स्वामीजी आएर बाहिर आएर अहो उत्तिष्ठ भोसुर श्रेष्ठ न ते दुःखमित परम उवाच प्रसन वाक्यम दयाद्रीकृत मानस। दयाले आर्द्र भएर, दयार्द्री दयाको आर्द्री रे, आर्द्र भएर पगलेर हृदय हात उठाएर पनि बक्सी उवाच उत्तिष्ठ भूसुर श्रेष्ठ, हे ब्राह्मण श्रेष्ठ उठिबक्सोस् उठिबक्सोस्, नते दुःख मिता पर, अब हजुरलाई कुनै प्रकारको दुःख हुने छैन। लडेका यादव प्रकाशलाई रामनी स्वामीले उठाइबक्सो। हजुरले एकदण्ड सन्यासी भएर कपाल क्षौर गरेर यज्ञ पवित्र सबै त्याग गर्नुभएको रहेछ बिचरा। फेरि पुनः संस्कार इत्यादिहरू गराएर मौन्जी बन्धादिको कन्दनी बाँध्ने, कति कन्दनी बाँध्ने कस्तो विधि हुन्छ, मान्छेले छोडिदिन्छन् कन्दनी, बाँध्नै पर्दैन। हे पछि भयो भने के त भन्दा प्रायश्चित्त गराउनु पर्छ अरे, फेरि पनि यज्ञ पवित्र धारण इत्यादिहरू सबै गराउनु पर्छ। मौन्जी बन्धादिगम आदिहरू सबै गर्नु, फेरि पुनः संस्कार पहिलेदेखि नै यज्ञ पवित्रको संस्कार। त्यसपछि आदरात अत्यन्त आदर गर्दै रामनी स्वामीले पंच संस्कारान अथ तुर्याश्रमम ददौ,
पण संस्कार पनि गराइबक्छु। पण संस्कार गरेपछि एकदण्डी सन्यासी हुनुहुन्थ्यो। एकदण्डी सन्यासीको उसमा 3वटा दण्ड दिएर, आत्मदण्ड पनि दिएर, 4वटा दण्ड दिएर तपाईँ सन्यासी हुनुभयो है। आज यो सन्यासी त तपाईँलाई शास्त्रले विहित गरेको सन्यासी हो। एकदण्डी सन्यासी सन्यासी होइन, त्यस्तो बताउनुहुन्छ। आउँछ पछि कथा आउँछ। पराशर भट्ट स्वामीजी स्नान गरेर फर्किँदै आइबक्छन् त, खरानी धसेका ती एकदण्डी सन्यासीहरू त्यही बाटो आउँदै आउनुहुँदो रहेछ। हुन त घाबिरी नआएर आएका होलान् तिनीहरू पनि, तर तिनीहरूको जुन हावा हो, हावाबाट भएको तिनीहरूको शरीरमा लागेको जुन खरानी हो, त्यो खरानी आफूमा परो कि भन्ने शङ्का लागेछ। हेर्नु कस्तो छ, खरानी त पार्नै हुँदैन। त्यो पनि यस्ता व्यक्तिहरूबाट आएको खरानी परो कि आफ्नो शरीरमा भनेर मातालाई सोध्नुहुन्छ। कुनै महाभागवतको श्रीपाद लिनु भन्ने आज्ञा हुन्छ। कस्तो रहेछ त्यो नियम? खरानी पर्नु हुँदैन। कस्तो खरानी हो, कहाँको खरानी हो? हात जोडेर भन्नुहुन्छ, आजदेखि हजुरलाई सबैले गोविन्द दास भन्ने छन्। यादव प्रकाश होइन आजदेखि हजुरको नाम। हजुरको नाम रहन्छ गोविन्द दास। गोविन्द दास इति च दास्य नाम करोत् प्रभु। राम स्वामीले अझै गोविन्द दास राम स्वामीले आशीर्वाद दिइबक्छ। यही बस्नु अब श्रीरङ्गममै, के अरे कान्छीमै बस्नु। समस्त वैष्णव ग्रन्थान् स्वयमेवोपदिश्यत। जति पनि विद्वान हुनुहुन्छ सङ्केत मात्रै गरिदिनुपर्छ, यो भनेको यो, यो भनेको यो, यो भनेको यो। उहाँले लगाएको अर्थको विपरीत अर्थ राममुनि स्वामीले लगाइदिन्छ। हो म त यस्तै अर्थमा पो भुलेको रहेछु, अपार्थमा भुलेको रहेछु, मैले त यो पो अर्थ लाएँ, मलाई त गुरुले यस्तो पो भने भनेर पश्चाताप गर्नु पर्यो। राम स्वामीको आज्ञा भयो, गुरुदेव पश्चाताप गर्नुपर्छ भने सन्यासीलाई चाहिने एउटा पुस्तक लेखिबक्सोस्, त्यसको प्रायश्चित्त हुन्छ। राम स्वामीको आज्ञा भयो। तद्दोष परिहाराय ग्रन्थम कुरु महामते। ठुलो ग्रन्थ बनाउने। के ग्रन्थ त भन्दा सन्यासी कसरी हुनुपर्छ, सन्यासीको नियम के हो, एउटा ग्रन्थ बनाउनुहोस्। ग्रन्थ बनाउनु राममुनि स्वामीलाई टक्राउनु, यो ग्रन्थ ठिक छ प्रभु स्वामीजी आचार्य भनेर आचार्यवत व्यवहार गर्नु। फेरि यादव प्रकाशले हेर्नु न, आफ्नो चेलोलाई पनि आचार्यवत व्यवहार गर्नु। उहाँले लेखेको नियम ग्रन्थको नाम हो यति धर्म समुच्चयम। यति धर्म समुच्चय नाम गरेको ग्रन्थ यहाँ हामीसँग छ नि। जसलाई सन्यासी हुने इच्छा छ त्यो विधि अनुसारको सन्यासी हो। सन्यासीको शरीर छुटेपछि के गर्नु, सन्यासीलाई शरीर, सन्यासीको पार्थिव शरीरलाई कहाँ राख्नु, कुन ठाउँमा राख्नु, त्यो विधि लेखिएको छ यति धर्म समुच्चयमा। यहाँको स्वामीको लागि जुन ग्रन्थले गरियो नि, हो त्यसको नाम हो यति धर्म समुच्चयम। राममुनि स्वामीजीकै नजिकमा कञ्चित कालम, कुनै काल उहाँले व्यतीत गर्नु। गोविन्द दास एक दिन त बुढो भइसक्नु भएको थियो। एक दिन त राममुनि स्वामीकै सानिध्यमा हेर्नु, कति भाग्यमानी। सम्यक वैष्णवताम उपेत्य मतिमान गोविन्द दासोभिदः मोक्षं प्राप भवाद्यगम्य मतुलम विष्णु पदम यादव। राममुनि स्वामीकै चरणारिन्दमा साष्टाङ्ग गर्दै गर्दै बिचरा यादव प्रकाशको शरीर छुट्यो। राममुनि स्वामीले कति भाग्यमानी, राममुनि स्वामीजीले संस्कारहरू इत्यादि गराइदिनु, उहाँको मोक्ष भयो। यस्तो कथा बताइबक्छन्। त्यसपछि एक दिन राममुनि स्वामीजी मन्दिरै बसिबक्सेको थियो। मन्दिरमा कान्छीमा तीर्थयात्रा गर्नेहरूले तीर्थयात्रा गर्दै गर्दै भन्नुहुन्छ, यहाँ गोविन्दजी जहाँ बस्नुभएको छ नि, कालहस्ती नाम गरेको तिरुपति नजिकै, तिरुपति र रेणुघण्टाको बिचमा पर्छ क्या त्यो श्रीकालहस्ती स्टेसनै छ। त्यहाँ
11 किलोमिटर हो तिरुपति र रेनीगुन्टा, यो बिचमा पर्छ क्या श्रीकालहस्ती। त्यहाँ शिवजीको मूर्ति बनाएर गजबले आराधना गरेर त्रिपुण्ड धारण गरेर रामन स्वामीका सानीमाका छोरा गोविन्दाचार्य शैवी हुनुभएछ। यो थाहा पाइबक्स्यो रामन स्वामीले। रामन स्वामीलाई खुब दया लाग्यो। अरे ती भाइले त मलाई बचाएका थिए याद प्रकाशबाट, याद प्रकाश मोक्ष गए, याद आयो अरे पुरानो चिन्ता भएछ। एक बहिनीको छोरा म, एक बहिनीको छोरा यी मेरा भाइ गोविन्द। बिचरा सन्यासी जस्तो रूप बनाएर अद्वैती भएर शिवजीको पूजा गर्छन्। शिवजीको पूजाले मोक्ष हुने होइन, के गरौँ भएछ। तिनै वैष्णवहरूसँग तपाईँहरू तिरुपति पनि जानुहुन्छ भन्दा हामी फेरि तिरुपति जान्छौँ भन्नुभएछ। त्यसको म एउटा चिठी लेख्छु, चिठी लेख्यो बक्सिन्छ। यो चिठी मेरो मामालाई दिनु, मामा बक्सिन्छ त्यहाँ शैलपूर्ण स्वामीजी। कालस्थ्याम अस्थितस्य गोविन्दसेतीश्वरः हितार्थं प्रेषयामास मातुलाय महात्मने लेख्यं श्रीशैलपूर्णाय लक्ष्मणारि कृपानिधिः इत्यादि प्रतिदिनं शिष्येभ्य प्रेमपूर्वकं। शास्त्रका उपदेश सधैँ दिनुहुन्छ आफ्ना शिष्य प्रशिष्यहरूलाई। कुरेश दासरथी प्रणतार्चीहर यस्ता महात्माहरू सधैँ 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 कालक्षेप सुन्नुहुन्छ रामन स्वामीबाट। के कालक्षेप भन्दा विष्णु पुराणको, महाभारतको, वाल्मीकि रामायणको, वेदान्तका, अर्थपञ्चकहरूको जुन ग्रन्थहरू श्रवण गर्दा आफ्नो स्वरूप बाँच्दछ, स्वरूप रहन्छ। यो रहेछ है आत्माको स्वरूप, यो रहेछ शरीर भन्ने कुराको ज्ञान जुन ग्रन्थले दिन्छ त्यो ग्रन्थहरू सुन्नु। उता चिठी पठाउनु भयो। गोविन्द त्यही छन्, नजिकै छन्, तिरुपतिको नजिकै। उहाँको नाम हो तिरुमला नम्बी। के नाम हो? तिरुमला नम्बी। श्री पर्वत महापूर्ण, श्री शैलेश पूर्ण भनिन्छ, शैलेश पूर्ण, श्री शैलपूर्ण। श्रीशैल भनेको तिरुमला, तिरुमला भनेको श्रीशैल, शैल भनेको पर्वत। श्रीशैलपूर्ण स्वामीजी, नम्बी भनेको पूर्ण। जानुभयो उता। यतापट्टि के भयो त भन्दा अब रङ्गनाथ भगवानको मन्दिर शून्य भयो अरे। यमुनाचार्य परमपद भइसकेपछि भगवानलाई छटपट पर्यो अरे। मेरो धर्मलाई, मेरो सम्प्रदायलाई प्रचार प्रसार गर्ने व्यक्ति अब कोही भएनन्। यमुनाचार्य स्वामी आइबक्छन् त फगाई फुलाई गरेर रामेश्वर स्वामीले लिएर आइबक्सेको हो होइन। चिदम्बरको राजा बनाएर अब भगवान रङ्गनाथ भगवानलाई अब के गर्नु पर्यो? अब कसरी रामानुजलाई लिएर आउनु पर्यो? रामानुज मसँग फेरि रिसाएर गएका छन्। यमुनाचार्य स्वामीको शरीर छुटेपछि, पार्थिव शरीर छुटेपछि, पार्थिव शरीरलाई मात्रै दर्शन गरेँ मैले, प्रत्यक्ष दर्शन गर्न पाइनँ भनेर मसँग रिसाएर जानुभएको छ रामानुज स्वामीले। कसरी पठाउँ भनेर भन्दाखेरि मन्त्रणा भयो अरे। भन्दाखेरि पुजारीसँग भगवानले पनि बक्सिन्छ। यमुनाचार्य स्वामीको पुत्र होइबक्सिन्छ, जेठो सुपुत्र भर्रङ्गाचार्य। भर्रङ्गाचार्यलाई पठाउनु पर्यो। किन? रामानुज स्वामीले पनि भर्रङ्गाचार्यलाई आदर गर्ने, मैले पनि यमुनाचार्य स्वामीको पुत्र हो भने मैले पनि आदर गर्ने। भर्रङ्गाचार्य स्वामीजी गइबक्छ भने अवश्य रामानुज स्वामीजी श्रीरङ्गमा आइबक्छन्छ। भगवानलाई पनि रामानुज स्वामीको आवश्यकता पर्यो। एकजना ब्राह्मणलाई सङ्केत गर्नुभयो, ल रङ्गनाथ भगवानले त्यो फर्केका ब्राह्मणलाई कहाँ हुनुहुन्छ त भन्दा कान्छीमा हुनुहुन्छ। अब के गर्नु पर्यो? श्रीरङ्गमबाट पत्र लिएर आउनु पर्यो कुनै ब्राह्मण देवता वैष्णव। पठाउनु पर्यो पत्र रङ्गनाथ भगवानलाई पठाउनु पर्यो, देवराज भगवानलाई। यसो बताउनुहुन्छ यहाँ। रङ्गाचार्य स्वामीजी आउनुभन्दा पहिले नै क्या तद्वाक्यम निशम्यासु रङ्गेषु भक्तवत्सलः प्रैढोत देवराजाय लक्ष्यम तत्कार्य सिद्धये। मलाई राम्ररी चाहियो भने चिठी लेखी बक्सेको रहेछ। भगवानले भन्नु दान त दान दिनु, दान त धेरैले दान दिनुपर्छ।
दान नदिकन हुँदैन। तर आफ्नो प्राणै कसैले माग्छ भने त्यो दान दिन सकिन्छ भन्नु पर्यो। हेर्नु त कहिले वरदराज भगवानले दानको पनि एउटा सीमा हुन्छ अरे। दानशीलाः नरालोके याचितानि ददत्यलम अभिमतान, अभिमत वस्तुहरूलाई, आफूलाई मन पर्ने वस्तुलाई, आफ्नो प्राणलाई कसैले दान दिन सक्छ? वरदराज भगवानले। हिजो ब्राह्मण फर्केर आउनुभयो, भगवानलाई निवेदन गर्नु, भगवान वरदराज भगवानले त राम्रोसँग दिइबक्सेन, उपाय गर्नु पर्यो। रङ्गनाथ भगवान अर्को उपाय मनमा आयो। यमुनाचार्य स्वामीको अब पुत्रलाई पठाउँछु भनेर वररङ्गाचार्य, नाम वररङ्गाचार्य उहाँलाई बोलाएर भन्छ, हजुरलाई दिव्य प्रबन्ध कण्ठ आउँछ नि, आउँछ स्वामी भगवान, हजुर गएर वरदराज भगवानलाई कसैलाई केही नभनिकन वरदराज भगवान कहाँ गएर सत्यव्रत क्षेत्रमा गएर देवगान गर्नुहोस्, दिव्य प्रबन्ध गाएर नृत्य गर्नुहोस्। नृत्य गरिसकेपछि भगवानलाई लोभ्याउनुहोस्। वरदराज भगवानलाई हेर्नु कति उपायले रमन स्वामीले मगाउँदै आएको छ। दुईजना वैष्णवलाई पनि लिएर जानुहोस् श्रीरङ्गमबाट, उनीहरूले शङ्ख काहली बजाउँछन्, सबै पोख्छ छन् यिनीहरू। बाजा बजाउनेहरूलाई पनि लिएर जानु, बजाउनु पर्यो नि त, फेरि कसले बजाउँछ? उहाँ मन्दिरमा काहली बजाउने, प्रतिष्ठा भइसकेको मन्दिरमा काहली बजाउने, झाडु बडाहरू गर्ने, रसोई गर्ने, पूजा गर्ने, दिव्य प्रबन्ध पाठ गर्ने, महन्त पुजारी कति हो? 7 जना अलग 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 अलग। यो बुद्धिस्टको नियम क्या यो? यहाँ त बिचरा एउटै पुजारीले पूजा, एउटै पुजारीले सबै गर्नुपर्छ, रसोई गर्नुपर्छ। हाम्रो नेपालको मन्दिर त्यस्तै त छ नि, सबै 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 बिचरा। बाजा बजाउने अलग हुन्छ, भगवान कुन बेलामा बाजा बजाउनु पर्ने, कस्तो बाजा बजाउनु पर्ने, होइन? देवतीको कस्तो नियम हुन्छ? देवती यस्तो बनाउने, तर अङ्ग पूर्ति नगर्ने। भगवानको पहिले मूल बिग्रा हुनुपर्छ। हेर्नु कस्तो नियम छ, भगवानको मूल बिग्रा अलग, उत्सव बिग्रा अलग, होइन? अनि कौतुक बिग्रा अलग, अर्चा बिग्रा अलग, कौतुक बिग्रा पनि छ यसलाई अलग, सेवा गर्ने बिग्रा, याग बिग्रा अलग, यज्ञमा लाने बिग्रा, भोग बिग्रा अलग, शयन बिग्रा अलग। यस्तै प्रकारको हवन। यो अङ्ग पूर्ति हुनुपर्छ। अनि नित्य हवन हुनु पर्यो, नित्य बलिहरण हुनु पर्यो, गौडस्तम्भ हुनु पर्यो। कहीँ कहाँ छ? कहीँ कहीँ छ गौडस्तम्भ, होइन? अङ्ग प्रत्यङ्ग पुरा हुनुभएको, पुरा भएको मन्दिर चाहिन्छ। पठाइदिनु होला, जानुहोस् बाजा साजा बजाएर पठाउनु। हामी आएको श्रीरङ्गमबाट आएको भगवान हजुरलाई एउटा नृत्य प्रस्तुति गर्छौँ भनेर भगवानलाई पनि खुसी लागेको छ। देवराज भगवानले कान्छीपुरमा स्वामीजीलाई बोलाएर को आयो त भन्दा यमुनाचार्य स्वामीजीको पुत्र आइबक्सेको छ। आज आदर गर्नुभयो आफ्नो आचार्य पुत्रलाई। आचार्यवत आचार्य पुत्रलाई व्यवहार गर्नु भनिबक्छ। आचार्यका खानदानहरूलाई त्यस्तो प्रकारको व्यवहार गर्नु, 7 पुस्तासम्म व्यवहार गर्नु रे। होइन कस्तो छ मर्यादा आचार्यको। गत्वा सत्यव्रतम क्षेत्रम देवराजम रमापतिम नाट्येन देवगानेन स्वशक्त्या च महामते प्रलोभैत्या वरदम। प्रलोभैत्वा अरे प्रलोभन देखाइबक्छ नृत्य गरेर। कति नाच्न पनि जानेको। त माला साटासाट गर्दा आचार्यहरू नाच्नुहुन्छ नि, पुजारीहरू नाच्नु पर्ने। यहाँ त अरूहरू नाच्छन्, पुजारीले नाच्ने। माला बोकेर पुजारी नाच्ने हो, आचार्य पुजारी मठाधिपति। राजु नाच्नुहुन्छ, राजु स्वामी कति राम्रो नाच्नुहुन्छ, देखा छ नि? कहाँ? उहाँ पनि देखा, सिक्किममा पनि त नाच्नु भयो। जहाँ पनि नाच्नुपर्छ हो। त्यसै गरेर वररङ्गाचार्य स्वामी, यमुनाचार्य स्वामीका सुपुत्र नाच्नु हो। ब्रह्मोत्सव जानु कति नाच्नु भएको थियो, सबै स्वामीजीहरू नाच्नु भएको थियो ब्रह्मोत्सवमा। गइसकेन कल्याणसम्म कस्तो आनन्द आयो त्यो बेला। आफू त नाच्नु हुँदैन, कम्बर भान्छु, यसो नाच्न पनि आउँदैन। मेरो साथी त आमाजी नाच्छन्, फेसबुकमा ब्रह्मोत्सवमा, होइन? कति राम्रो आनन्द हो। यो आनन्द गरेर भगवानलाई पनि प्रसन्नता आयो अरे। पुजारीले भनिदिनु हो, पुजारीजी पुजारीजी वररङ्गाचार्य स्वामीजीबाट म प्रसन्न भएँ, ल वरदान माग्नु, मेरो नामै वरदराज हो, म वरदान दिन तत्पर छु।
हेर्नु कस्तो उपायले रङ्गनाथ भगवानले बोलाइरहेको छ रामन स्वामी आवश्यक परेर त भने हामी चाहिँ रामन स्वामी मात्रै भन्छौँ। रामन स्वामीको महत्व हामी जान्दैनौँ। अरे कस्तो त रामन स्वामीको महत्व। एउटा ग्रन्थ छ यतिराज सप्तती नाम गरेको ग्रन्थ दासले नेपाली अनुवाद गर्दैछु। रामचन्द्र तन्दाजीको छापिसक्यो। अब 54 गाथाको त्यसलाई संशोधन गरियो, प्रेसमा छ, टाइप हुँदैछ। अब फेरि त्यसलाई 54वटालाई फेरि संशोधन गरेर हजुरहरूको हातमा, सबैको हातमा रामचन्द्र तन्दाजी त्यसलाई भनिन्छ प्रपन्न गायत्री। वैष्णवले जप्नु पर्ने त्यही गायत्री रे के, त्यो गायत्री जप्नुपर्छ। त्यो गायत्रीको नाम के हो त? श्रीमते रामानुजाय नमः भन्ने गायत्री हो। जति बेला पनि जपिन श्रीमते रामानुजाय नमः, श्रीमते राम भन्ने गरेछ। दिनमा कमसेकम 1000, 2000, 4000, 5000 श्रीमते रामानुजाय नमः। हृदय पनि श्रीमते रामानुजाय नमः, श्रीमते रामानुजाय नमः। यो प्रपन्न गायत्री वैष्णवले जप्नु पर्ने गायत्री नै हो। अरे श्री वैष्णव गायत्री के हुन्छ? श्रीमते रामानुजाय भन्नुहुन्छ। प्रातः पठन्ति परम द्रविड प्रपन्न गायत्री। प्रपन्न गायत्री, द्रविड प्रपन्न गायत्री भनेको सकेता रामचन्द्र तन्दाई सबै कण्ठै पार्नु। मन्नु माधु परन्दियमार भन्नु, सुरुबाटै कण्ठस्थ पार्नु। यसलाई भनिन्छ द्रविड प्रपन्न गायत्री मन्त्र सतमस्त शिरस्कमत्सम। यो श्रीमते रामानुजाय नमः भन्ने गायत्री मन्त्र जप्नु। जप्दा के हुन्छ त भन्दा अष्टाक्षरम सचरमम द्वयमुच्चरन्ति। हेर्नु अष्टाक्षर पनि जपेको हुन्छ अरे, द्वय मन्त्र पनि जपेको हुन्छ अरे, चरम मन्त्र पनि जपेको हुन्छ अरे। श्रीमते रामानुजाय नमः किन भन्नु? श्रीमते रामानुजाय, श्रीमते रामानुजाय जिब्रोमा खटेर आउने गरी भन्नु अरे। श्रीमते रामानुजाय, श्रीमते रामानुजाय, श्रीमते रामानुजाय नमः। यस्तो महत्व भएको रामन स्वामीजीलाई वरदराज भगवानलाई प्रसन्न बनाएर रङ्गनाथ भगवानले मगाई बक्स्यो। पूजार्हम पूजयामासु। हजुर पूज्य बक्सिन्छ, पूजा गर्नुभयो। साक्षात् यमुनाचार्य स्वामीजी आएको जस्तै भयो अरे। विज्ञाय गमनम तस्य गुरुपुत्र सत्वरम यमुनाचार्य तनयम अर्घ्यपाद्यादिकम परम। अर्घ्यपाद्यादिले पूजा गर्नुभयो आचार्य भगवानको पूजा गरे जस्तो गर्नु। यथा देवे तथा गुरौ, हैन त? यसरी भगवानको पूजा गरिन्छ नि अर्घ्यपाद्य इत्यादिले। पूजा गरिसकेपछि पीत वस्त्र दिनुभयो हस्तिगिरीवासी भगवानले। पीताम्बर वस्त्र आफूले लगाएपछिको पीताम्बर वस्त्र लगाइबक्स्यो नि त भगवानले। पीताम्बर वस्त्र साष्टाङ्ग गर्नुभयो पुजारीद्वारा। तीर्थ दिलाउनु लागि बक्स्यो, छटकोप दिई बक्स्यो, तुलसी प्रसाद ग्रहण गराउनु भयो। कान्छीबाट स्वामीजीद्वारा आवास पनि गराउनु भयो। वरदान चाहियो, वरदान अब के चाहियो वरदान भनेर वरदान माग्नुहोस्, हजुरको उसबाट म प्रसन्न भएँ। भोलिपल्ट बिहानै वरदान भगवान प्रसन्न भएर मलाई यदि दिइबक्सन्छ भने मलाई त रामन स्वामी दिइबक्सोस्। हजुर वरदाचार्य होइबक्सन्छ, वरदराज होइबक्सन्छ, प्रसन्न होइबक्सन्छ भने ठिक छ, मलाई अरू केही चाहिँदैन। रङ्गनाथ भगवानले हजुरको लागि निवेदन गरेर टक्राइबक्स्यो। यदि हजुर प्रसन्न, यदि हजुर देवराज हो भने मलाई रामानुज दिइबक्स्योस्। वरदराज भगवानले भन्नुहुन्छ वरदराज भएर मलाई उसमा पारेको, अप्ठ्यारोमा पारेको आफ्नो प्राणलाई म दिन सक्दिनँ। अरू चिजै माग्नु प्रभु। 2 रुपैयाँ हुँदैन प्रभु। 2 रुपैयाँ भनेको 2 पल्ट, फेरि अर्कोपल्ट वरदान मागिन्छ र? हजुरले दिन्छु भनिबक्छ, मैले हजुरलाई निवेदन टक्राएँ। अहो दिन्छु भनेर पहिले वचन बोल्नु पनि गाह्रो पो रहेछ। वररङ्गाचार्य स्वामी म कसरी दिनु होला? रङ्गे साय दया सिन्धो यजराजम समर्पय। यही मागै यही हो। रङ्गनाथ भगवानको लागि, मेरो लागि होइन, रङ्गनाथ भगवानको लागि म रामन स्वामीलाई माग्दैछु। रामन स्वामीलाई बोलाइयो। अब दिन्छु भनेको प्रतिज्ञा पुरा गर्नु पर्यो नि। बोलाइयो मठबाट अनेक रामन स्वामीमा चाहिँ आइबक्स्यो र रामन स्वामी सहित कति हो कति स्वशिष्येभ्यः विधायाथ लक्ष्मणार्य तपोधनः प्रचष्टे वररङ्गेण रङ्ग क्षेत्र महात्मना गरेर
राममुनि स्वामीजी पनि वरदाज भगवानलाई गएर साष्टाङ्ग गरिबक्सन्छ। वरदाज भगवान राममुनि स्वामीको पिता समान अरे, गार्जियन पिता समान आदर गरिबक्सिन्छ वरदाज भनिन्छ, पिता समान। अनि पूज्य भगवान भनेको रङ्गनाथ, पिता वरदराज, पुत्र सम्पत कुमार अनि शिष्य वेंकटेश। त्यही चार भगवानको उपासना गर्नु रे, जयकार गराउँदा रङ्गनाथ भगवानको जय, अनि वरदराज भगवानको जय, सम्पत कुमार भगवानको जय, वेंकटेश भगवानको जय। यी चार दिवदेश वैष्णवको लागि चार धाम हो नि, हैन? हामी बिहान उठ्ने बित्तिकै भन्छौँ नि, ध्येयम सदा भनेर, ध्येय सदा सवितृ मण्डल मध्यवर्ती ध्येयम सदा परिभाव मवितम भन्दै भन्छौँ। श्रीरङ्ग मङ्गलमणिं करुणा निवासम श्री वेङ्कटाद्रि शिखरालय कालमेघम, आउँदैन भने कण्ठ पार्नु यसलाई। श्रीकालहस्ति श्री हस्तिशैल शिखर ज्वल पारिजातम श्रीशं नमामि शिरसा यदुशैल दीपम। चार भगवानको स्तुति, रंगनाथ भगवानको, उता वेंकटेश भगवानको, उता वरदराज भगवानको, उता सम्पत कुमार भगवानको, चार भगवानको स्तुति गर्नु। राममुनि स्वामी पनि भूतपुरीमा जब ब्रह्मसँग बाहिर निस्किबक्सन्छ नि, पहिले पूर्वपट्टि फर्केर एउटा भगवानको, दक्षिणतिर फर्केर रङ्गनाथ भगवानको, पश्चिमतिर फर्केर वरदराज भगवानको, उत्तरतिर फर्केर वेंकटेश भगवानको स्तुति गरेको छ। कस्तो मर्यादा! गाह्रो परे भगवानलाई पनि बिदा दिनलाई, दिन्छु भनिहाले, तर के गरौँ, मेरो प्राणै हुन् यति रात त। राममुनि स्वामी पनि गरेर साष्टाङ्ग गरेर भगवानसँग अङ्कमाल गरेर, भगवान आज म त रङ्गनाथ भगवानले बोलाउनु भयो, हजुरले दी बक्स्यो, हजुरको आज्ञा उल्लङ्घन गर्न पनि भएन, उता रङ्गनाथ भगवानको आज्ञा उल्लङ्घन पनि गर्न भएन। यता फेरि मेरा आचार्यका पुत्र, आचार्य पुत्र आइबक्सेको छ, के गर्ने अब? जान त परो। यति गाह्रो भरे, यति गाह्रो भरे, नवबेहुली हुन्छ नि, नववधु, दुरान फर्काउँदाखेरिको नववधु जुन छिन्, त्यो आफ्नो घरबाट कसरी, आफ्नो मातृगृहबाट आफ्नो पतिगृह कसरी जान्छन्, कुन अवस्थामा उनी हुन्छन्, त्यस्तै अवस्था भरे राममुनि स्वामीको आँखाभरि आँसु। वरदा भगवानले पनि मैले दिन्छु भनिहालेँ, बोलिहालेँ, प्रतिज्ञा गरिहालेँ। वरङ्गाचार्यले मलाई त प्रतिज्ञामा बाँधेर बोलेर जानुभयो, मेरो यतिराज, मेरो प्राणलाई। अरे यतिराज भन्दै भन्दै पुजारी पनि पछि लागेर राममुनि स्वामीको त्यो त्याग मण्डप छ, त्यहाँ त्याग मण्डपसम्म भगवानको शक्तिद्वारा पुजारी त्यहाँ आएर, पुजारी पनि मूर्छित पर्नु अरे भगवानको रूपमा। झन् यस्तो राममुनि स्वामी। लोके मातृगृहाद् यथा पतिगृहं याता नवोढाङ्गना। भर्खरै विवाह भएकी बेहुली जसरी लोकमा मातृगृहबाट पतिगृहमा जानलाई अत्यन्त कठिन मान्दछिन्, त्यस्तै ध्यायन्ती पितरौ हृदाश्रु नयना तद्वत् यतीनाम प्रभु। राममुनि स्वामी पनि यतीनाम प्रभु, यतिहरूका सन्यासीहरूका उच्च कोटिका जो आचार्य बक्सिन्छ राममुनि स्वामीजी, उहाँले पनि कान्छीलाई त्यागेर कहाँ गइबक्स्यो त? श्रीरङ्गम जानलाई यति कठिन भयो, यति कठिन भयो। जाँदै फर्किँदै गर्नु। भगवानलाई पनि गाह्रो भयो अरे राममुनि स्वामीलाई त्याग्नलाई। त्यो याद आइरहोस् यो दिन, वरङ्गाचार्यले राममुनि स्वामीलाई हातमा समातेर बाहिर निकाल्नुभयो। कान्छीबाट स्वामी चाहिँ परैसम्म गइबक्स्यो, छोड्न नसकेर राममुनि स्वामीजी भनेर। त्यक्त्वा लक्ष्मण देशिका महतीं काञ्चीं कथञ्चित् तदा, कथञ्चित् जबरदस्ती छोटो आउनु। चिन्ता शोक समन्वितो हरिपरो रङ्गम प्रतस्थे सनै। बिस्तारै बिस्तारै रङ्गनाथ भगवानको दर्शन गर्नको लागि भगवानको आज्ञामा भनेर राममुनि स्वामीजीलाई रङ्गनाथ भगवानको लागि यतिराजलाई रङ्गराजलाई दिनुभयो अरे वरदराजले। कस्तो राम्रो! वरदराजले यतिराजलाई रङ्गराजको सन्निधिमा पुर्याइदियो, जानुभयो। उहाँ गएपछि कावेरीमा पुग्नुभयो।
कावेरीमा शुद्ध स्नान गर्नुभयो, शुद्ध तिलक शिलक ऊर्ध्वपुण्ड इत्यादिहरू द्वास ऊर्ध्वपुण्ड लगाएर सम्यक धृतोर्ध्वपुण्ड अनि सैगते सुमनोहरे मन्त्ररत्नम जपन् तस्थौ लक्ष्मणार्यो हरिप्रियः भर्रङ्ग पुरा शीघ्रम श्रीरङ्गम प्राप हर्षदा। खुसी हुँदै भर्रङ्गाचार्य स्वामी त दौडी दौडी अगाडि गएपछि भगवान भगवान हजुरको कार्य मैले पुरा गरियो, दासले पुरा गरो, हजुर आइबक्सोस्, अब यतिराजको लागि स्वागत सत्कारको व्यवस्था गरिबक्सोस्। भगवानले त वेद पाठ गर्ने वैष्णवहरूलाई बोलाउनु भयो, वाद्य घोषहरू थिए, सँगै त थिए वाद्य घोषहरू, वाद्य घोषहरू पनि बज्न थाले। हात्ती पठाइबक्सो अरे भगवानले, आफूले ओढ्ने छाता, ठुलो छाता पठाइबक्सोहरू, कति आनन्द आयो। रामन स्वामीजीलाई वैष्णवले स्वस्ति वाचन गर्दै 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 भगवानको श्रीधिमा लिएर जानुभयो। तत्र गत्वा लक्ष्मणार्य मानयस्व जवादिति रङ्गे सस्यपच सुत्वा पूर्णार्य पूर्णवत्सलः। महापट स्वामीलाई भन्नुभयो जानु, रामन स्वामीले लिएर आउनु। भगवानले आदेश गरिबक्सो। महापट स्वामीलाई अगाडि लगाएर रामन स्वामीको मण्डलीका साथ मन्दिरमा सवारी भयो। रङ्गजीका 7वटा प्रकोटा छन्, अनेक प्रकारका गोपुरहरू छन्, बडे बडे गोपुरहरू, 24वटा त गोपुर छन्, बडे बडे गोपुरहरू। त्यहाँ मण्डप छन्, यस्ता मण्डप छन् कि 1 खम्बाको पनि मण्डप छ, 2 खम्बाको पनि मण्डप छ, 3 खण्डाको पनि मण्डप छ, 4 खण्डाको पनि मण्डप छ, 4 पछि अनि 6 खम्बाको मण्डप छ, 8 खम्बाको मण्डप छ, 24 खम्बाको मण्डप छ, 51 खम्बाको मण्डप छ, 108 खम्बाको मण्डप छ, 1000वटा खम्बाको मण्डप छ। देखा छ श्रीरङ्गमा। श्रीरङ्गमा एक दिन घुमेर हुँदैन, श्रीरङ्गमा त 1 वर्ष बस्नुपर्छ अनि बल्ल थाहा पाइन्छ। धनुर्मासमा बस्नुपर्छ आनन्दपूर्वक, न धेरै गर्मी न धेरै जाडो, वास्तविक बस्नु पर्ने रङ्गमा, श्रीरङ्गममै। 7वटा प्रकोटामा घुमी रामन स्वामी गोपुरको दर्शन गर्दै, हिजो अस्ति त आइबक्स थिएन, फर्किबक्सो नि त्यहीबाट नै। आचार्यको वियोगमा भगवानको दर्शन गर्दिन भने क्रमशः दर्शन गर्दै गर्दै पहिले गोदाम भाइको दर्शन गर्नुभयो बाहिर मण्डपमा, अनि गौडजीको दर्शन गर्नुभयो। ठुलो गौडजी, 35 फिट लामो गौडजी, अग्लो हुनुहुन्छ नि गौडजी। गौडजीको दर्शन गर्नुभयो। उतापट्टि सुदर्शन भगवानको पनि दर्शन गर्नुभयो। त्यसपछि क्रमशः भन्ने हुन्छ विश्वक्षण आदि सूर्यहरूको सबैलाई दर्शन गर्दै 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 रामन स्वामीजी भगवानको सन्निधिमा आइबक्स्यो। रामन स्वामीलाई पनि खूब सम्मान गरिबक्स्यो। शीघ्र तदा रङ्गेश्वरः धीमान् यतिराजस्य धीमतः प्रतिष्ठितोऽभिमुखो देव कृपया भक्तवत्सलः इमेतद् इति सञ्चिन्त्य समीपं प्राप्य रङ्गिणः संसेव्य चरणौ तस्य यतीन्द्र वाक्यमब्रवीत् रङ्गनाथ हरे विष्णु तद्दासस्य जगत्पदे ममाभिमुखमायातुं युष्माकं नहि साम्प्रतम्। भगवान जुर्को उठी बक्स्यो अरे रामन स्वामीको स्वागत गर्नलाई। आफै उठेर भगवान त आएको देखि बक्स्यो अरे उहीँबाट। त्यत्रो ठुलो भगवान 10 हात लामो, 10 हात बक्सिन्छ भगवान होइन, 15 हात लामो। जुर्क उठेर रामन स्वामीलाई सत्कार बाबु यतिराज आऊ भनेर पायो। भगवान भगवान हजुर उठ्ने होइन प्रभु, हजुर त अचावतार भइबक्सिन्छ। कति आदर हेर्नु त, रङ्गना भगवान कति आदर गरे रामन स्वामीलाई। रामन स्वामी गएर आचार्य सवारी त भगवान पनि उठ्ने भनेपछि त परैबाट साष्टाङ्ग गर्दै भगवान म त हजुरको दास हुँ प्रभु, हे रङ्गनाथ, हे हरे, हे विष्णु त दासस्य जगतपदे, हजुर मेरो अगाडि आउने होइन, दास पो हजुरको अगाडि आउँछ। हामी आयौँ बहुमान दिएर, तीर्थ दिएर, परिवर्तन यहाँ परिवर्तन बाँधिदिएर, सटकोप दिएर, प्रसन्न भएर मुसुम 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 हाँस्दै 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 रामन स्वामीलाई के दिउँ भएछ अरे भगवानलाई। के दिने? जगत गुरु भर, जगत गुरु भने बक्सिन्छ। अब तपाईँलाई जगत गुरु भन्ने छन्। जगत गुरु जगत गुरु पालयस्व ममाज्ञां तं यतीश्वर। मेरो आज्ञालाई हजुरले पालना गरिबक्सोस्। सर्वान् जनान् एव भूतान् कृत्वा तव यतीश्वर। मैले कतिपल्ट अवतार लिए तर भगवानका भक्तहरू
त्यति भनेका थिएनन्। तपाईँ विश्राम गर्नुहोस् र मेरो वचन सुन्नुहोस्। सारा वैष्णवको भार आजदेखि हजुरलाई म दिन्छु। वैष्णवहरूको भार दिनु आचार्यलाई र भनिबक्सन्छ, म प्रतिज्ञा गर्दछु विभूतिद्वयमस्माकं तदधीनं स्थितं किल। हजुरको अधिकारमा यो लोकको अधिकार पनि र परम पदको अधिकार पनि सबै हजुरलाई म दिनेछु। ल, हजुरले वैभवलाई, आफ्नो वैभवलाई, भगवानको वैभवलाई बढाउनुहोस्। श्री सम्प्रदायलाई खूब बढाउनुहोस्, खूब बढाउनुहोस्। इति तस्मै नामधेयं मुदा श्रीरङ्गनायकः यतिराज नाम राखिबक्स। अकरोत् यति राजाय विभूतिद्वयनायकं। विभूतिद्वयनायक बनाइबक्स। विभूतिद्वयनायकः भन्ने नाम छ 108 नाममा। रङ्गनाथ भगवानले प्रदान गरिबक्सेको नाम हो। रामन साई पनि छक्क परिबक्स। विनयले नम्र भएर साष्टाङ्ग दण्डवत गरेर विश्रान्ति गर्न गइबक्स। रामन स्वामीको सन्निधिमा, जहाँ जहाँ राम स्वामी सन्निधि छ नि हो त्यही नै। त्यसपछि यी निवास गर्ने भन्ने आज्ञा। त्यतिकै बेलामा महापूर्ण स्वामीजी भन्नुहुन्छ, रामन स्वामीजी बल्ल मेरो आचार्यको आज्ञा, सडगोप सूरीको आज्ञा बल्ल पुरा भयो भनेर सन्यासी भएको रामन स्वामीजीलाई महापूर्ण स्वामीले पनि साष्टाङ्ग दण्डवत गरिबक्स। शिष्यलाई छक्क पर्नु उठाउनुहुन्छ। भन्दाखेरि किन हो हजुरले मलाई साष्टाङ्ग गरेको? आचार्यले साष्टाङ्ग राखेरी उहाँले पनि साष्टाङ्ग गर्नु पर्यो नि। आचार्यले सन्यासी भए पनि आफ्नो आचार्यले साष्टाङ्ग गर्नुपर्छ। सन्यासीले अरू आचार्यले भले गर्ने त स्वरूप नाश त हुँदैन, हानि त हुँदैन स्वरूपको। अरू आचार्यले साष्टाङ्ग गर्नु, तर पनि आफ्नो आचार्यले त साष्टाङ्ग गर्नुपर्छ र सन्यासी भए पनि। म सन्यासी हुँ, गृहस्थलाई साष्टाङ्ग गर्दिनँ, ब्रह्मचार्य गर्दिनँ भन्ने होइन, गर्नुपर्छ। तर रामानन्द स्वामीले चाहिँ यस्तो हात देखाएर, ज्ञान मुद्रा देखाएर अगाडि बढिबक्स। सबै छक्क परे, सबै आचार्यहरू छक्क पर्नु, किन यस्तो गरेको होला भन्दा महापूर्ण स्वामीलाई गएर सोध्नुहुन्छ, स्वामीजी हजुरले साष्टाङ्ग गर्दा रामानन्द स्वामीले किन साष्टाङ्ग नगरेको भन्दाखेरि स्वामीजीको भावमा के थियो त भन्दा कथा सुन्दाखेरि, यमुनाचार्य स्वामीजी हुँदाखेरिको कथा सुन्दाखेरि जसले शेषावतार रामानन्द स्वामीजीलाई जसले शरणागति गराएर श्री रङ्गनाथ भगवानको कैङ्कर्यमा जसले लगाउँदछ त्यो व्यक्ति चाहिँ मेरो दास हुन्छ। उसको नाम पराङ्कुशु दास हुनेछ। कसले भनेको? सडगोप स्वामीले पनि बक्सेको कालक्षेपमा यस्तो आज्ञा छ। यमुनाचार्य स्वामीजीबाट मैले यो चरित्र सुनेको हुनाले यो कैङ्कर्य चाहिँ मैले प्राप्त गरौँ भन्नुभयो महापूर्ण स्वामीजीले। अनि महापूर्ण स्वामीले गरेको कैङ्कर्य बापत के भयो त भन्दा उहाँको नाम महापूर्ण नभएर उहाँको नाम रह्यो पराङ्कुश दास नाम रह्यो। हामी पनि भन्छौँ पराङ्कुश, श्री पराङ्कुश दास आएन, हामी पनि भन्दैछौँ। अरूलाई दास भन्न मिल्दैन, वैष्णवले मिल्छ? मिल्दैन। आफूलाई पो दास भने, आफूलाई दासी भन्ने। अरू सबै पूज्य हुनुहुन्छ, भागवतहरू पूज्य हुनुहुन्छ, देवता वस्तु मान्य हुनुहुन्छ। आफूलाई मात्रै दास भन्ने हो वैष्णवले त। अरू दास भन्न पाइन्छ र? तर किन पराङ्कुश दास भने त? उहाँको इच्छा हो त्यो। सडगोप स्वामीले भनिबक्सेको छ, जसले शेषावतारलाई शरणागति गराउँछ र रङ्गनाथ भगवानको कैङ्कर्यमा जसले लगाउँछ त्यो मेरो भक्त हुन्छ, दास हुन्छ। त्यही नामले उसको प्रसिद्धि हुन्छ। त्यस कारणले यो कुरा बुझेर रामानन्द स्वामीले मलाई साष्टाङ्ग नगरेर केवल ज्ञान मुद्रा मात्रै दिइबक्सेको। अनि हजुरले किन साष्टाङ्ग गरे त भन्दा साक्षात् मैले आचार्यलाई उहाँको हृदयमा देखेँ। उहाँको हृदयमा के देखेँ? साक्षात् यमुनाचार्य स्वामीलाई मैले देखेँ होइन। वक्षस्थलम या मुनाख्यम हामी भन्छौँ त सधैँ तीर्थ लिने बेलामा। मस्तकम चाहिँ जरारादिम नाथाख्यम मुखमण्डल। वैष्णवले कण्ठ पार्नुपर्ने स्तोत्रहरू पङ्क्ति पावनी स्तोत्र छन्। यो मस्तकम से छटाराधिम पञ्चधाटी यतिराज विंशति पूर्व दिनचर्या उत्तर दिनचर्या रामानन्द स्वामीको अष्टोत्तर शतनामावली 5वटा स्तोत्र नि यो पङ्क्ति पावनी स्तोत्र हो। पङ्क्तिलाई पवित्र पारिदिन्छ अरे त्यो स्तोत्र। कुरा गर्न आउँछ, गफ गर्न आउँछ, तर यो कण्ठ पार्दैन स्तोत्रहरू। वैष्णवले पनि कण्ठ पारेका छन्। पुराना वैष्णवलाई कण्ठ छैन।
के जानुपर्छ। मस्तकम चाहिँ जटारातिम नाथाख्यम मुखमण्डलम, यहाँ चाहिँ षड्गोप सूर्य मुखमण्डलमा नाथ हुने स्वामीजी, नाथाख्यम मुखमण्डलम। राम्रो स्वामीको मुखको दर्शन भयो भने के गर्नु त, नाथ हुने स्वामी हुनुहुन्छ भने चिन्ता गर्नु, त्यो चिन्तन गर्नु। नेत्र युगमम सरोजाक्षम, पुण्यरेखाक्ष स्वामी हुनुहुन्छ दुईटा नेत्रमा, रामन स्वामीको नेत्र। नेत्र युगमम सरोजाक्षम, स्वामीजीले सधैँ भनिरहिबक्छन् त त्रिपात्री सधैँले बेलामा आचार्य स्वामीजीले। पहिले पहिले नेतेको स्वामीजी भन्थे, झिलझिलेको स्वामीजी का झापाको स्वामी देवकीनन्दन आचार्य स्वामीजी साह्रै सम्प्रदायमा अति निष्ठावान आचार्य। नेपाल अधिराज्यभरिमा कस्तो निष्ठा थियो आचार्यप्रति। सम्प्रदायका कुराहरू मात्र गर्ने, सम्प्रदायका कुराहरू मात्रै लोकालक्षेप गर्ने, अत्यन्त अलिकति पनि नबिगारिकन गर्ने क्या, अत्यन्त ज्ञानी महात्मा स्वामीजी देवकीनन्दनाचार्य स्वामीजी। रङ्गनाथ भगवानको मन्दिर बनाउनु पर्छ भन्ने उहाँको सङ्कल्पले कति राम्रो मन्दिर बनाउ नि, भगवान विराजमान भइबक्छ। नेपालमा 3 भगवान भइबक्सिन्छ रङ्गनाथ त, 3 अझ 4 सुतेका 3, नसुतेका एकजना त 4, उभिएका हुनुहुन्छ एकजना, अरू सबै 3 जना सुतिबक्सेका छ। नेपालमा पनि 4 भगवान। प्रथम भगवान खोपासीको रङ्गनाथ भगवान, खोपासीमा भइबक्सिन्छ भगवान। 2015 साल में वैशाखमा 15 साल में वहाँ भगवान को आविर्भाव भएको। त्यसपछि भगवान भइबक्सिन्छ हेटौँडामा, हेटौँडामा भइबक्सिन्छ भगवान उभिएको भगवान भइबक्सिन्छ कस्तुरी रङ्गनाथ भगवान। कस्तुरी भगवान त उठ्नु भएको हुन्छ, सुत्नु भएको त होइन कस्तुरी रङ्गनाथ त। उच्च विग्रहबाट नै भनेर भगवान कस्तुरी रङ्गनाथ भनेर बेउरो भनेर गोदामलाई विवाह गर्न गइबक्छ नि त। भगवान पनि विवाह गर्नुमा लागेर मूर्तिबाट उठेर विग्रह बनेर गइबक्छ नि। 220 किलोमिटर परहरू त श्रीरङ्गमबाट 220 किलोमिटर हो मधुरै, मधुरैबाट अझै कति टाढा छ। बेउलो बनेर गइबक्छ भगवान कस्तुरी रङ्गनाथ भगवान। अर्को भगवान यो कोसीपारी होइन, सप्तरी जिल्लामा माधवाचार्य स्वामीले भगवानलाई श्रीरङ्गमबाटै लिएर आउनुभएको फेरि उहीँबाट आइबक्सेको भगवान आइबक्सिन्छ यहाँ कोसीपारी के ठाउँ रे, सिमरा भन्ने ठाउँमा, सिमरा बजारमा आइबक्सिन्छ रङ्गनाथ भगवान, तेस्रो रङ्गनाथ भगवान। अब चौथो आइबक्सिन्छ झापामा, जिजलिलेबाट दक्षिण, त्यो ठाउँको नाम के अरे लालझोरामा आइबक्सिन्छ भगवान। 4 रङ्गनाथ भगवान हुनुहुन्छ यहाँ पनि। चौथो रङ्गनाथ भगवान भइबक्छ जो कान्छो रङ्गनाथ भगवान, त्यो देवकीनन्दन आचार्य स्वामीजीको सङ्कल्पबाट त्यहाँ सवारी भएको। रङ्गनाथ भगवानले आशीर्वाद दिइबक्स्यो। म त हजुरको दास हुँ प्रभु, हजुरको आज्ञा पालना गर्दछु। त्यसै कारणले रामन स्वामीका विग्रहमा सबै आचार्यको दर्शन गर्नु। नेत्र युग्मम सरोजाक्षम कपोलम राघवम तथा राघव भनेका राममिश्र स्वामी, रामन स्वामीको गालामा राममिश्र स्वामी। वक्षस्थलम अब आयो नि अहिले, वक्षस्थलम यामुनाख्यम, वक्षस्थलमा यामुनाचार्य स्वामी भइबक्सिन्छ यहाँ। वक्षस्थलम यामुनाख्यम ठुलो विग्रह बनाएर नि सबै आचार्यले तत्त स्थानमा राख्न एउटा मन लागेको छ क्या, ठुलो विग्रह बनाउने रामन स्वामीको विग्रह। अनि कहाँ आचार्य भइबक्सिन्छ, ती सानो विग्रह राख्नु कति राम्रो हुन्छ। मस्तकम श्री छटाराधिम नाथाख्यम मुखमण्डलम नेत्र युग्मम सरोजाक्षम कपोलम राघवम तथा वक्षस्थलम यामुनाख्यम कंठम श्री पूर्णदेशिकम। महापूर्ण स्वामी जी यहाँ कंठमा बाहुद्वयम गोष्ठीपूर्णम, शैल दुईटा स्थानमा शैलपूर्ण स्थानद्वयम, कुक्षी भनेको कोखा, कुक्षिन्तु भर्रङ्गाहरू अघि नाचेर लिएर आउनु हो नि, वरङ्गाचार्य चाहिँ रामन स्वामी कोखामा, कुक्षिन्तु वररङ्गार्यम पृष्ठम पछाडि पनि मालाधर, तथा मालाधर भनेका यामुनाचार्य स्वामीको शिष्य भइबक्सिन्छ। शैलेश्वर स्वामीका गुरुदाई, सबैका दाई भइबक्सिन्छ गोष्ठीपूर्ण स्वामी गुरु भाइ। पृष्ठम मालाधरम तथा कटिम काञ्ची मुनिम गेयम, कम्मर चाहिँ काञ्चीपूर्ण स्वामीजी। गोविन्दार्यम नितम्बको, नितम्बको हिप गोविन्दाचार्य स्वामीजी आसन हुन्छ नि, हिप नितम्ब, गोविन्दार्यम नितम्बकम राम स्वामीको भाइ आचार्य हो, शिष्य हो। भट्ट वेदान्ति नौ जङ्घे दुईटा जङ्घा,
एकातिर पराशर भट्ट र एकातिर वेदान्ती गुरु शिष्य। भट्ट वेदान्ती नो जङ्गे उरु, उरु भनेको यहाँ उरु युगमन्तु नम्बुलम, नम्बुल भनेको कलिबेरीदास। कृष्णम जानुयुगम चैव, कृष्ण देश चाहिँ घोडा। लोकार्यम पाद पंकजम, लोकाचार्य स्वामी चाहिँ भगवानको रामन साईको पाउ। पापो भएका रेखा कता, रेखांशी शैलनाथाख्याम, शैलेशपूर्ण स्वामीजी। शैलनाथ भनेको कता, शैलेशपूर्ण स्वामीजी रामन साईको पाउको रेखा अरे, पाद रेखा। शैलनाथाख्यम पादुकाम, पादुका कता, पादुकाम वरयोगिनम, वरयोगी वररङ्गाचार्य वरयोगी भनेको बरबर मुनि स्वामीजी रामन साईको पादुका। पादुकाम वरयोगिनम, बिगेर सबै हो नि शिरदेखि पाउँछन्। अब आयो तिलक बाहिर। पुण्ड्रम सेनापतिम, सेनापति विश्वक्सेन छोरी रामन साईको निधारमा। पुण्ड्रम सेनापतिम प्रोक्तम सूत्रम जने, सूत्रम कुरपति, कुरपति भने कुरेश स्वामी यज्ञोपवीत। कुरपतिन तथा बाहिरका अब अङ्ग प्रत्यङ्गहरू, बाहिरका यी गहनाहरू। भागिनेयम त्रिदण्डन च, भागिने भनेको भान्जा, भान्जाले त्रिदण्ड सम्मान मानि बक्सिन्छ रामन साईले। कति आदर गर्थे दासरथी स्वामीलाई। कहीँ जानुपर्दा पनि दासरथी स्वामीलाई अगाडि लगाएर अगाडि हिँडाएर आफू हिँड्ने, कस्तो मर्यादा थियो रामन साईको भने नि। भान्जा त भान्जा हुने, दिदीको छोरा, तर क्या अति आदर गर्ने, क्या आफू भन्दा पनि बढी आदर दिने उहाँलाई, आफू भन्दा पनि बढी आदर दिने दासरथी स्वामी। भागिनेयम त्रिदण्डन च काषायम चान्द्रपूर्णकम, वस्त्र छ नि काषाय वस्त्र, आन्द्रपूर्ण स्वामीजी काषाय वस्त्र साक्षात काषाय। काषायम चान्द्रपूर्णकम मालाञ्च, माला हुन्छ नि पञ्चमाला, तुलसीको माला, कमलको माला। कुरुकेशाचार्य नाम गरेका आचार्य मालाञ्च कुरुकेशार्यम। अनि अब रामन स्वामी हिँड्दाखेरि चाहिँ जुन छाया पर्छ नि, हो छाया चाहिँ साक्षात को त भन्दा धनुर्दास। छायाम श्री चाप, चाप भनेको धनुष, किङ्कर भनेको दास, धनुर्दास। चाप भनेको धनुष हो नि त, कोदण्ड चाप भनेको धनुष। चाप महिना भन्छन् क्या, चाप महिना भनेको धनुष मास भनेको। यसरी रामन स्वामीको विग्रहमा यमुनाचार्य स्वामीजीको कहीँ गरे बल्ल मैले प्राप्ति गरेँ, आचार्यको आज्ञा बल्ल मेरो पुरा भयो भनेर महापुरुष स्वामी प्रसन्न भइबक्छ। रामन स्वामीले सन्यासी भएको देखेर हिजो अस्ति वैष्णव भएर फर्केर आइबक्छ थियो नि, रामन स्वामीले थाहा नदिकन यहाँ कति 10-15 वर्षपछि फेरि भेट पऱ्यो। हेर्नु त आचार्य र शिष्यको। अब यो धरालाई सारालाई वैष्णव बनाउनु पर्यो। अब कालीपुत्रस्य वचसः तब सम्प्रति जन्मनः तुल्यायाम आश्रित यात्राचार्थे विचिकित्सा न विद्यते रङ्गराज ततोत्यज्य विभूतिद्वयमप्यदात्। ल म तपाईँलाई दुईटा विभूतिको अधिकार हजुरलाई मैले दिनेछु। हजुरका नातेदारहरूलाई जति छन् नि सबलाई म मोक्ष दिनेछु। भगवान रामन स्वामीले पनि शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म अनुसन्धान गर्नुभयो। वरदराज भगवान के अरे रङ्गनाथ भगवानको यस्तो बताउनुहुन्छ। रङ्गनाथ भगवान पनि हामी रङ्गनाथ भगवानका सेवक हौँ, हामी सबैले गरौँ। रामन स्वामीले त्यस बेलादेखि जति जति गडु मण्डपमा भगवान जब निस्किनु भयो रङ्गनाथ भगवानको दर्शन गर्नको लागि, महापुरुष स्वामी सारा वैष्णवहरू आइबक्स्यो। आफ्नै रामन स्वामीले आफ्नै अर्चक राखिबक्स्यो, विधिपूर्वक जानेका पाचक राखिबक्स्यो, सवारीका कर्मचारीहरू राखिबक्स्यो, मालाकार बनाउनु भयो, खाता पत्र चलाउनेवाला कर्मचारीहरू पनि सबै रामन स्वामीले नै राखिदियो। वैष्णवान गणगान वैश्यान शैलुषान राजकान तथा कपाल काट्ने पनि सबै व्यवस्था गर्नुपर्छ। अरूतिर कपाल काट्न हुँदैन, त्यही एक श्रीरङ्गमा जति पनि आचार्य अर्चक हुनुहुन्छ नि त्यही ठाउँ गएर कपाल काट्छन् कहाँनिर, ठुलो गोपुर लिएर क्या छ नि त्यहाँ, ठुलो गोपुर राज गोपुर लिएर त्यहाँ एउटा हजामको घर छ, त्यो त राज हजाम हो। त्यो बडे बडे विद्वानहरू गरेर दिएको भयो। आफूले कपाल काट, यहाँ त नेपालमा त आफैले कपाल काट्छन्, आफूले आफ्नै कपाल काट्छन्, होइन अरे तिनीहरूलाई पनि राखिबक्स्यो राम्रो स्वामी।
धोबी को धोबी राजु धोबी छन् अलग्गा कपडा धुने अलग्गा छन् तिमीले भगवानको कपडा र केवल अर्चकहरूको मात्रै कपडा चाहिँ मरे धुने आनयामास योगीन्द्र स्वभटैः परिचारकान् अर्चकान् पाचकान् शैव प्रस्थान समयोचितान् वैष्णवान् गणकान् वैश्यान् शैलूषान् रजकान् तथा मालाकारां बदाबाद बाधकांश लेखनाधिकारिण लेख्ने पनि चाहियो नि त हिसाब किताब गर्ने सब रामन साइड राख्नु भगवान प्रसन्न विवक्ष आहा दुईटै वेदान्तको प्रचार गर्ने रामन स्वामीजी महापणे स्वामीजीबाट जति पनि बाँकी रहेका ग्रन्थ थिए सब ग्रन्थहरूको अध्ययन गर्ने कति आनन्द आयो होला अनि त्यसपछि त त्यो रङ्गनाथको भित्र मात्रै होइन कलिले पनि भारत छोडिदियो सबैले यही गाउन थाले अब कलियुग छैन अब कलियुग छैन जुन कुरालाई प्रकाश स्वामीजीले गरेको कैङ्कर्य अधुरो भएको थियो त्यो कुरालाई रामन स्वामीले पुरा गरेको छ सबै वैष्णव अर्चकहरू हुन् भनेर त्यस बेलामा पनि 54 जना अर्चकलाई स्थापना गरेको छु रामन स्वामी कच्चाइ रहेछन् अर्चक 54 जना अर्चक श्रीरङ्गमा 54 जना हुनुहुन्छ अर्चकान भनेको छ नि त अर्चकम भने भए पो एउटा मात्रै अर्चक यहाँ चाहिँ अर्चकान भनेको कति छ 54 जना अर्चक राख्नु अरे कसलाई जुठो कसलाई सुत्केरो के पर्छ 4-4 घण्टाको पालो अहिलेसम्म पनि छँदैछ नि 4-4 घण्टा बिहान उत्थापन एउटाले गर्नुहुन्छ अर्को सेवा अर्कैले गर्नुहुन्छ सेवा सकिसकेपछि आरती पटबन्ध अर्कैले गर्नुहुन्छ राजभर अर्कै लाउनुहुन्छ उत्थापन गर्ने बेला फेरि अर्कैले उत्थापन गर्नुहुन्छ सायङ्कालको आरती अर्कैले गर्नुहुन्छ शयन गराउने बेलामा फेरि अर्कैले गर्नुहुन्छ दिनमा 6 जना 7 जना परिवर्तन भएर भगवानको सेवा चलाउनुहुन्छ कल कसको आज्ञाले रामन स्वामीको आज्ञाले आइतबारको पोसाक अलग बिहिबारको पोसाक अलग शुक्रबारको पोसाक अलग भगवानका तिरुमञ्जनका पूजा विधिहरू सबै रामन स्वामीले सब यथार्थ रूपले सबैलाई व्यवस्था गरेको छ अब खुसी हुनुभयो यति राम्रो यति राम्रो यति राम्रो आजसम्म यस्तो भएको थिएन सर्वदेवा कालेषु सर्वेषु बेला बेला सेवाकाल भनेको दिव्य प्रबन्धको पाठ हुनुपर्छ भनेर नित्य पल्लाण्डुको पाठ अनि तिरुपावीको पाठ भगवानको रङ्गनाथ भगवानको उत्थापन कदिरवन गुणदिशे शिखरम वन्दनीनान रामन स्वामी लगाइ बसेको यो पाठ नित्य गर्नु वैष्णवले भनेर हामी त्यसरी भन्छौँ नि नित्य गर्छौँ यो सेवाकाल भगवान प्रसन्न हो आनन्द आयो अरे कलियुग छैन अब उसमा यस्तो लाग्यो अरे प्रकाश स्वामीले गरेको कैङ्कर्य त बल्ल पुरा भयो भन्ने जस्तो भयो अरे भगवानलाई पनि प्रसन्नता आयो भन्नुहुन्छ त्यक्त्वा आख्यानमेतत् शुभदं शुभाद्यं रङ्गे स देवेशयतीश्वराणां संवादभूतं च पठन्ति सन्तः ते यान्ति वैकुण्ठपदं हि सत्यं जसले भन्नुहुन्छ यो आख्यान जसले पढ्दछ कसको रङ्गराजको देवराजको यतिराजको कति राम्रो नाम मिलेको रहेछ क्या रङ्गराजको व्याख्या देवराजको व्याख्या यतिराजको व्याख्या रूपी यो संवाद देवराजले रङ्गराजको लागि यतिराज पठाइरहेको छ कति प्रसङ्ग कस्तो राम्रो मिलेछ क्या सबै राजै राजा एउटा रङ्गको राजा एउटा देवताका राजा एउटा यतिका राजा यी जसले सुन्दछ भने सुनेलाई पनि फल मिलेछ के त वैकुण्ठ पद मिल्छ जसले यो चरित्र श्रवण गर्दछन् ती व्यक्तिहरू परम पदमा पुग्नुहुनेछ भनेर प्रपन्नामृते रामानुजचरित्रे रामानुजस्य विभूतिद्वयाधिपत्यं नाम सप्तदशोऽध्यायः श्री भाष्यकार भगवान को श्रीमद् रामानुज श्रीमद् रामानुज श्रीमद् रामानुज श्रीमद् रामानुज श्रीमद् रामानुज श्रीमद् श्रीमद् रामानुज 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 श्रीमद् श्रीमद् नारायण श्रीमद् नारायण श्रीमद् श्रीमन् नारायण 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 श्रीमन् रङ्गनारायण वेङ्कटनारायण रङ्गनारायण
रंग नारायण वेंकट नारायण रंग संपत नारायण वरद नारायण संपत नारायण संपद नारायण वरद नारायण संपत लक्ष्मी नारायण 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 लक्ष्मी नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण श्रीमद रामानुज श्रीमद रामानुज श्रीमद श्रीमद रामानुज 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 श्रीमद रामानुज। बोलो भाष्यकार भगवान को, श्री रंगनाथ भगवान को, श्री लक्ष्मी वरदराज भगवान को, श्री लक्ष्मी संपत कुमार भगवान को, श्री पद्मावती समेत वेंकटेश भगवान को, समस्त भागवत मंडली को, प्रपन्नामृत महाग्रंथ को, चतुर्मास व्रतोत्सव को, समस्त भागवत मंडली को जय जय श्रीमन नारायण।